हजुरहरू सबैलाई जय मसी छ र आज हामी बाइबल अध्ययन गर्नेछौँ। इन्ट्रोडक्सन टु द बाइबल, बाइबलको परिचय पार्ट 1। आज हामी बाइबलको बारेमा सिक्नेछौँ र बाइबलको परिचय, बाइबल कसरी हाम्रो हातमा आयो, बाइबललाई कसले लेख्यो, कतिजनाले लेख्यो, साँचो हो कि होइन, यही विषयलाई लिएर आज हामी बाइबलको परिचय इन्ट्रोडक्सन टु बाइबल पार्ट 1 लाई हेर्नेछौँ। बाइबलको परिचय, हामीले बाइबल कसरी पायौँ? बाइबल पवित्र धर्मशास्त्र जो तपाईँ र मेरो हातमा छ, यो हामीले कसरी पायो त? कसरी हाम्रो हातसम्म आइपुग्यो? यो कसले लेखेको, कसरी लेख्यो भन्ने कुरालाई हामी आज अध्ययन गर्नेछौँ। दोस्रो पत्रुस 1:20 र 21 भन्दछ, सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्र कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन। धर्मशास्त्र कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यहाँ प्रश्न लेखेको छ 21 पदले, मानिसको इच्छाबाट कुनै अगमबानी आएन। बाइबलमा लेखिएका कुराहरू कुनै मानिसको इच्छाले आएका होइन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। बाइबल मानिसको विचार होइन, यो परमेश्वरको वचन हो। आफूले कसलाई के भन्नु र लेख्नु भनेर परमेश्वरले छान्नुभयो। बाइबलमा भएका सबै जानकारीहरूको स्रोत परमेश्वर हुनुहुन्छ। बाइबलमा जति पनि हामी हेर्छौँ जानकारीहरू, घटनाहरू, यो सबै परमेश्वरबाट आएको र परमेश्वर नै यसको स्रोत हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ 66वटा पुस्तक, बाइबलका पुस्तकहरू एउटा लाइब्रेरी जस्तो दराजमा राखेका जस्तो छ। अब हामी हेर्नेछौँ बाइबलको अर्थ के हो त? वाट इज द मिनिङ अफ द बाइबल? बाइबलको अर्थ के हो? बाइबल शब्द ग्रिक भाषाको बिब्लोसबाट आएको हो, जसको अर्थ हुन्छ पुस्तक। द वर्ड बाइबल कम्स फ्रम ए ग्रिक वर्ड बिब्लोस मिनिङ बुक। बाइबल शब्द ग्रिक भाषा बिब्लोसबाट आएको, जसको अर्थ हुन्छ पुस्तक। बहुवचन रूपमा यसलाई बिब्लिया भनिन्छ, जसको अर्थ हो पुस्तकहरू। र यसलाई किन पुस्तकहरू भनिएको त? बाइबल इज नट वान बुक। बाइबल एउटा पुस्तक होइन, किनकि बाइबल पुस्तकहरूको सङ्ग्रह भएको कारणले बाइबल एउटा पुस्तक होइन, तर यो पुस्तकहरूको सङ्ग्रह हो। बाइबल 66 पुस्तकहरूको पुस्तकालय हो। बाइबललाई हामीले पुस्तकालय, एउटा सानो पुस्तकालय पनि भन्न सकिन्छ, कारण 66 पुस्तकहरू यसमा भएको कारणले गर्दा। अब बाइबललाई कति भागमा विभाजित गरिएको छ त? हामीले बाइबलको अर्थको बारेमा हामीले सिक्यौँ र बाइबल अब कति भागमा विभाजित गरिएको छ? बाइबल 2 भागमा विभाजित गरिएको छन्। पुरानो करार, जसलाई इङ्ग्लिसमा ओल्ड टेस्टामेन्ट 39वटा पुस्तक, र नयाँ करार न्यू टेस्टामेन्ट 27वटा पुस्तक। र बाइबललाई 2 भागमा विभाजित गरेको छ, पुरानो करार र नयाँ करार। पुरानो करारमा 39वटा पुस्तक हामी पाउँछौँ। 66 पुस्तकहरूमध्ये 39वटा पुस्तक येशूको जन्मभन्दा पहिले लेखिएका थिए। यी 39 पुस्तकहरूलाई पुरानो करार भनिन्छ। ओरिजिनल हिब्रू बाइबल डिभाइडेड इन्टु 3 पार्ट्स। मूल हिब्रू बाइबल 3 भागमा विभाजित छन्। जस्ता हामीले ओल्ड टेस्टामेन्ट, पुरानो करार भन्छौँ, त्यस्तै प्रकारले हिब्रूहरूको बाइबल, जसलाई पुरानो नियमलाई उनीहरूले टनक भनेर सम्बोधन गर्दछ, हिब्रू बाइबललाई टनक भनिन्छ। मूल हिब्रू बाइबल 3 भागमा विभाजित छ। त्यो मूल हिब्रू बाइबललाई हिब्रू भाषामा टनक भनिन्छ। र टनकको अर्थ के हो त? टनक भनेको पहिले त भनेको तोरा, तोराको अर्थ व्यवस्था। हिब्रू भाषामा व्यवस्थालाई तोरा भनिन्छ। र दोस्रो शब्द न भनेको नबीम, भविष्यवक्ताहरूको पुस्तक। तेस्रो लेटर केतुबिम, कविताको पुस्तकहरू। र यो 3वटा अक्षर मिलेर तनक मिलेर टनक र इङ्ग्लिसमा टनक भनिन्छ। र हामीले नेपालीमा यसलाई पढ्दाखेरि टनक हुन्छ, जसको अर्थ हो तोरा, नबीम, केतुबिम। तोरा भनेको व्यवस्थाको पुस्तकहरू, नबीम भनेको भविष्यवक्ताको पुस्तकहरू, र केतुबिम भनेको कवितात्मकको पुस्तकहरू, कविताको पुस्तकहरू। र हिब्रू भाषामा बाइबललाई, हिब्रू बाइबललाई टनक भनिन्छ,
र यो टनकलाई 3 भागमा विभाजित गरेको छ, तोरा, नबीम, केतुबिम। टनकमा 24 पुस्तकहरू समावेश छ। टनक, हिब्रू बाइबल टनक, जसलाई हामी टनक भन्छौँ, त्यसमा केवल 24 वटा मात्र पुस्तकहरू छ। हाम्रो बाइबलमा जुन हामी पुरानो करार भन्छौँ त्यसमा 39 वटा पुस्तक छ, तर टनकमा केवल 24 वटा मात्र पुस्तक समावेश छ। कारण हाम्रो बाइबलमा पुरानो करारमा पहिलो सामेल, दोस्रो सामेल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास भन्ने पुस्तकहरू दुई दुईवटा राखिएका छन्। तर हिब्रू टनक बाइबलमा सामुएल, राजा, इतिहास भनेर सम्बोधन गरेको छ र एजरा, नेहेमियालाई पनि एउटै पुस्तकमा गन्ती गरेको छ र 12 वटा सानो अगमवक्ताको पुस्तकलाई पनि एउटै पुस्तक गनिएको कारणले गर्दाखेरि टनकमा 24 वटा मात्र पुस्तक छन्। बट इन प्रोटेस्टेन्ट बाइबल द ओल्ड टेस्टामेन्ट इज डिभाइडेड इन्टु 5 पार्ट्स। जसरी हामीले टनकलाई 3 भागमा विभाजित गरेका थियौँ, तर प्रोटेस्टेन्ट बाइबलमा पुरानो करारलाई 5 भागमा बाँडिएको छ। पुरानो करार जो प्रोटेस्टेन्ट बाइबल भनेको जो हामीले चलाउने बाइबल, त्यस बाइबललाई, पुरानो करारलाई 5 भागमा विभाजित गरिएको छ। पहिलो भाग जसलाई पेन्टाटुक भनिन्छ, पुरानो करारको पहिलो 5 पुस्तकहरूलाई पेन्टाटुक भनिन्छ। उत्पत्तिदेखि व्यवस्थाको पुस्तक 5 वटा पुस्तक छ, त्यसलाई पेन्टाटुक भनिन्छ। पेन्टाटुक ग्रीक शब्द हो र यो पेन्टा भनेको 5, टुकोस भनेको पुस्तक, र यो 5 वटा पुस्तक, पहिलो बाइबलको 5 वटा पुस्तक उत्पत्तिदेखि व्यवस्थासम्मलाई पेन्टाटुक भनिन्छ। दोस्रो भाग हिस्टोरिकल, ऐतिहासिक पुस्तकहरू, यहोशूदेखि लिएर एस्तरसम्म 12 वटा पुस्तकलाई इतिहासको पुस्तक भनिन्छ। तेस्रो खण्ड कवितात्मक या ज्ञानको पुस्तक भनेर पनि हामीले सम्बोधन गर्न सक्छ। अयुबदेखि लिएर श्रेष्ठ गीतसम्म 5 वटा पुस्तकलाई हामीले कवितात्मकको पुस्तक भनेर विभाजित गरेका छौँ। मेजर प्रफेट, चौथो भाग ठुलो अगमवक्ताका पुस्तकहरू, यशायादेखि लिएर एजिकलसम्म 5 वटा पुस्तक। यी 5 वटा पुस्तकलाई ठुलो अगमवक्ताको पुस्तक भनेर सम्बोधन गरिएको छ। पाँचौं भाग माइनर प्रफेट, सानो अगमवक्ताका पुस्तकहरू, होसेदेखि लिएर मलाकीसम्म 12 वटा पुस्तकलाई सानो अगमवक्ताको पुस्तक भनेर पाँचौं भागमा विभाजन गरिएको छ। पुरानो करारलाई 5 भागमा, पहिलो भाग पेन्टाटुक जसमा 5 वटा पुस्तक पर्छ उत्पत्तिदेखि व्यवस्थासम्म, दोस्रो भाग हिस्टोरिकल या ऐतिहासिक पुस्तक, यहोशूदेखि एस्तरसम्म 12 वटा पुस्तक, तेस्रो भाग कवितात्मकको पुस्तक, अयुबदेखि श्रेष्ठ गीतसम्म 5 वटा पुस्तक, चौथो भाग ठुलो अगमवक्ताका पुस्तकहरू, यशायादेखि एजिकलसम्म 5 वटा पुस्तक, पाँचौं भाग माइनर प्रफेट, होसेदेखि लिएर मलाकीसम्म 12 वटा पुस्तक पर्दछ र बाइबलका पुरानो करारलाई 5 भागमा बाँडिएका छन्। पुरानो करारका पुस्तकहरू 39 पुस्तकहरू, जस्तै पहिलो मैले अघि हामीले विभाजन गर्दा भनेको पहिलो पेन्टाटुक जसमा 5 वटा पुस्तक उत्पत्तिदेखि व्यवस्थासम्म, त्यसपछि दोस्रो नम्बरमा आउँछ ऐतिहासिक पुस्तकहरू 12 वटा पुस्तक छ, यहोशूदेखि लिएर एस्तरसम्म, तेस्रो भाग कविताको पुस्तक 5 वटा पुस्तक, अयुबदेखि लिएर श्रेष्ठ गीतसम्म, त्यसपछि ठुलो अगमवक्ताको पुस्तक, चौथो भाग ठुलो अगमवक्ताका पुस्तकहरू 5 वटा पुस्तक, यशायादेखि लिएर दानियलसम्म, अन्तमा 5औं भाग सानो अगमवक्ताका पुस्तकहरू, होसेदेखि लिएर मलाकीसम्म। र पुरानो करारको 39 वटा पुस्तकलाई 5 भागमा यसरी विभाजन गरिएको छ। पुरानो करारको विभाजन हाम्रो हातको औँलामा एकदम सजिलो पाराले तपाईले आफ्नो देब्रे हातको औँलामा 5 वटा औँलामा पुरानो करारलाई कण्ठ गर्न सक्नुहुन्छ। ल अब हामी हेरौँ कसरी कण्ठ गर्ने त। यो हाम्रो देब्रे हातको 5 वटा औँलामा हामीले पुरानो करारका 39 वटा पुस्तकलाई 5 भागमा कसरी बाँडेर कण्ठ गर्ने त। एकदम सजिलो छ, हेर्नुहोस्। पुरानो करारको 39 पुस्तकहरू, पहिलो पेन्टाटुक 5 वटा पुस्तक, बुढा औँला पेन्टाटुक 5 वटा पुस्तक, त्यसपछि चोर औँलामा इतिहासको पुस्तक 12 वटा, यहोशूदेखि लिएर एस्तरसम्म, त्यसपछि मिडल फिङ्गर बीचको औँला कविताको पुस्तक 5 वटा, यो अयुबदेखि लिएर श्रेष्ठ गीतसम्म, त्यसपछि रिङ फिङ्गर औँठी लगाउने औँला ठुलो अगमवक्ताका
पुस्तकहरू, 5वटा पुस्तक एसायादेखि लिएर दानियलसम्म, र कान्छी औँला सानो अगमवक्ताका पुस्तकहरू 12वटा छन्, जो होसेदेखि लिएर मलाकीसम्म। हेर्नुहोस् न कति सजिलो छ, हामीले पुरै 39वटा पुस्तकलाई हाम्रो देब्रे हातका औँलाहरूमा हामीले याद गर्न सक्छौँ। बुढो औँला भयो पेन्टाटुक, त्यसपछिको औँला भयो दोस्रो औँला इतिहासको पुस्तक, तेस्रो औँला बीचको औँला भयो कवितात्मकको पुस्तक, चौथो औँला ठुलो अगमवक्ताका पुस्तकहरू, र कान्छी औँला सानो अगमवक्ताका पुस्तकहरू। यसरी हामीले पुरानो करारका 39 पुस्तकहरूलाई हामीले हाम्रो हातमा कण्ठ गर्न सक्छौँ। धेरै सजिलो छ, तपाईँहरूले पनि कण्ठ गर्न कोसिस गर्नुहोस्, सजिलो हुन्छ बाइबल बुझ्नका निम्ति। सजिलो 5 12 5 5 12 5 12 5 5 12 भन्ने बित्तिकै 39वटा पुस्तक आयो। तपाईँले औँलामा यसरी गन्ने बित्तिकै 39 पुस्तक तपाईँको हातको औँलामा आउँदछ। जसरी हामीले पुरानो करारलाई 5 भागमा बाँडेका थियौँ, त्यसरी नै हामी नयाँ करारलाई पनि 5 भागमा विभाजित गर्नेछौँ। कसैले नयाँ करारलाई 3 भागमा विभाजन गर्छ, कसैले 4 भागमा विभाजन गर्छ, तर आज हाम्रो अध्ययनमा हामी नयाँ करारलाई 5 भागमा विभाजन गर्नेछौँ। पहिलो विभाजन सुसमाचार, गस्पेल, मत्तीदेखि लिएर यूहन्नासम्म 4वटा पुस्तक। त्यसपछि दोस्रो भाग हिस्ट्री, इतिहास, एउटा पुस्तक प्रेरितको पुस्तक। त्यसपछि तेस्रो विभाजन पाउलिन एपिस्टल, पावलको पत्रहरू, रोमीदेखि फिलेमोनसम्म 13वटा पुस्तकहरू। चौथो भाग जेनरल एपिस्टल या सामान्य पत्रहरू, हिब्रूदेखि यहुदासम्म 8वटा पुस्तक। अन्तमा प्रोफेसी, भविष्यवाणीको पुस्तक एउटा, प्रकाशको पुस्तक। र यसरी हामीले नयाँ करारलाई पनि 5 भागमा विभाजित गरेका छौँ। 27वटा नयाँ करारको पुस्तकहरू येशूको मृत्यु भएको लगत्तै लेखिएका थिए। नयाँ करारका पुस्तकहरू जसरी हामीले पुरानो करारलाई 5 भागमा विभाजित गरेर मैले तपाईँहरूलाई यसरी देखाएको थिएँ, त्यस्तै प्रकारले हामीले नयाँ करारलाई पनि 5 भागमा विभाजित गरेका छौँ। पहिलो सुसमाचार पुस्तक मत्तीदेखि यूहन्नासम्म, दोस्रो इतिहासको पुस्तक एउटा, प्रेरितको पुस्तक, पावलको पत्रहरू तेस्रो भाग 13वटा पुस्तक, रोमीदेखि लिएर फिलेमोनसम्म। चौथो भाग सामान्य पत्रहरू 8वटा, हिब्रूदेखि लिएर यहुदासम्म। र अन्तमा भविष्यवाणीको पुस्तक एउटा, प्रकाशको पुस्तक। र यसरी हामीले 27वटा नयाँ करारको पुस्तकलाई 5 भागमा विभाजित गरेका छौँ। नयाँ करारको विभाजन हाम्रो हातको औँलामा, जसरी हामीले पुरानो करारलाई हामीले देब्रे हातको 5वटा औँलामा कण्ठ गरेका थिए र हामीले सिकेका थिए 39वटा पुस्तकहरू हाम्रो 5वटा औँलामा, देब्रे हातको 5वटा औँलामा, त्यसरी नै हामीले नयाँ करारलाई पनि हामीले दाहिने हातको 5वटा औँलामा कण्ठ गर्नेछौँ। म तपाईँहरूलाई सिकाउने छु कसरी यसलाई कण्ठ गर्ने। जसरी हामीले पुरानो नियमको भनेको थियो पेन्टाटुक, त्यसपछि इतिहासको पुस्तक, त्यसपछि कवितात्मकको पुस्तक, ठुलो अगमवक्ताको पुस्तक र सानो अगमवक्ताको पुस्तकहरू, र 5वटा औँलामा हामीले 39 पुस्तकलाई कण्ठ गरेका थियौँ। विभाजन गर्दाखेरि हाम्रो हातमा हामीले कण्ठ गरे। त्यसरी नै हामीले नयाँ करारको पुस्तकलाई पनि 27 पुस्तकलाई हामीले दाहिने हातको औँलामा कण्ठ गर्नेछौँ। नयाँ करारका 27 पुस्तकहरू, सबैभन्दा पहिलो भाग बुढो औँला सुसमाचार 4 पुस्तक मत्तीदेखि लिएर यूहन्नासम्म। त्यसपछिको अर्को औँला इतिहासको पुस्तक एउटा, प्रेरितको पुस्तक। त्यसपछि पावलको पत्रहरू 13वटा पुस्तक, रोमीदेखि लिएर फिलेमोनसम्म। र सामान्य पत्रहरू 8वटा, हिब्रूदेखि यहुदासम्म। त्यसपछि अन्तमा 5औं भाग भविष्यवाणीको पुस्तक एउटा, प्रकाशको पुस्तक। हेर्नुहोस् त कति सजिलो छ। जसरी हामीले पुरानो करारलाई आफ्नो देब्रे हातको औँलाहरूमा कण्ठ गरे, त्यसरी नै हामीले दाहिने हातको औँलाहरूमा नयाँ नियमको पुस्तकहरूलाई कण्ठ गर्न सक्छौँ। कति सजिलो छ। 66वटा पुस्तक हाम्रो 10वटा औँलामा। र तपाईँहरूले पनि यसलाई कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस्। 10वटा औँलामा पुरै 66वटा पुस्तकलाई कण्ठ गर्ने कोसिस गर्नुहोस्। देब्रे हातको 5वटा औँलामा पुरानो करारका पुस्तकहरू 39 पुस्तकहरू, दाहिने हातको 5वटा औँलाहरूमा नयाँ करारका
27 वटा पुस्तकहरू सबै मिलाएर 66 पुस्तक तपाईको हातको औँलाहरूमा तपाईले कण्ठ गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेज हामीले पहिलो हेर्यो अर्थ, बाइबलको अर्थ के हो। दोस्रो हामीले हेर्यो बाइबलको विभाजन, र तेस्रो कुरो हामी आएको छौँ ल्याङ्ग्वेजमा, भाषामा। बाइबल कुन कुन भाषामा लेखियो त भन्ने कुरा हामीलाई जान्न एकदम जरुरी छ। बाइबल हिब्रू, आरामिक र ग्रीक भाषामा लेखिएका थिए। बाइबल 3 वटा भाषामा लेखिएका थिए, हिब्रू, आरामिक र ग्रीक भाषामा बाइबल लेखिएका थिए। पुरानो करार हिब्रू भाषामा लेखियो र केही भाग आरामिक भाषामा लेखियो। हिब्रू बाइबलका पुस्तकहरू धेरै जसो हिब्रू भाषामा लेखिए र केही मात्र, थोरै भाग मात्रै, केही पदहरू मात्र आरामिक भाषामा लेखियो। नयाँ करार केवल ग्रीक भाषामा लेखिएको थियो। यसै कारण बाइबल 3 वटा भाषामा लेखिएको थियो, हिब्रू, आरामिक र ग्रीक भाषामा लेखिएको थियो। र टाइम स्पेन्ड, समय कति लाग्यो त बाइबल लेख्न, समय कति लाग्यो त बाइबलको लागि 66 वटा पुस्तक लेख्नको निम्ति समय कति लाग्यो थियो, त्यसलाई हामी हेर्नेछौँ। लगभग 1500 वर्ष बाइबल लेख्नमा लाग्यो। 1400 BC देखि लिएर 100 AD सम्म बाइबल लेख्नमा धन्य 1500 वर्ष, लगभग 1500 वर्ष बाइबल लेख्न लागेको थियो। हेर्नुहोस् त, धेरै लामो समय लगाएर बाइबल लेखिएको थियो। धर्मशास्त्रका अनुसारहरू लेख्ने पहिलो व्यक्ति मूसा थिए, जबकि येशूका चेला यूहन्ना अन्तिम व्यक्ति थिए। यो 66 वटा पुस्तक लेख्नका निम्ति, बाइबलका 66 पुस्तक लेख्न निम्ति 1500 वर्ष लागेको थियो। बाइबल कुन कुन महादेशहरूमा लेखियो? बाइबल 3 वटा महादेशहरूमा लेखिएका थिए। एसिया, अफ्रिका र युरोपमा लेखिएका थिए। बाइबल 3 वटा महादेशमा लेखिएका थिए, एसिया, अफ्रिका र युरोपमा बाइबल लेखिएका थिए। हेर्नुहोस् त, लेन्स अफ द बाइबल एसिया माइनरमा, नर्दर्न अफ्रिकामा लेखिएको थियो, त्यसपछि साउदर्न युरोपमा लेखिएको थियो। 3 वटा महादेशहरूमा बाइबल लेखिएका थिए। अथर, लेखकहरू, बाइबलका लेखकहरू कतिजना थिए र कसले लेखे? 40 जना लेखकहरूले बाइबल लेखे। हेर्नुहोस् त, बाइबल लेख्नमा 40 जना मानिसले लेखेका थिए। यो एकजनाले लेखेको होइन, 40 जना मानिसलाई परमेश्वरले खटाउनु भएको थियो बाइबल लेख्नका निम्ति। पुरानो करारका लेखकहरू जम्मा 32 जना अनि नयाँ करारको लेखकहरू जम्मा 8 जना थिए। यी लेखकहरू मध्येमा 40 जना लेखकहरू मध्येमा 32 जना लेखकहरू चाहिँ पुरानो करारका लेखकहरू थिए भने 8 जना लेखकहरू चाहिँ नयाँ करारका लेखकहरू थिए। डाइभर्सिटी अफ द बाइबल राइटर्स, बाइबल लेखकहरूको विविधता। उनीहरू विभिन्न प्रकारका मानिसहरूले बाइबल लेखेको, एउटै प्रकारका मानिसले बाइबल लेखेको थिएन, धेरै प्रकारका मानिसले बाइबल लेखेको थियो। बाइबल लेखकहरू बेग्ला बेग्लै समयमा बाँचिरहेको थिए, कतिपय 100 वर्षको फरक थियो। उनीहरू बेग्लै बेग्लै समयमा बाँचेका थिए, कतिपय त एकदम 100 हजारौँ वर्षको फरकमा पनि थियो। धेरै लेखकहरू तिनीहरू एक अर्कामा पूर्ण अपरिचित थिए। कोही कोही लेखकले एक अर्कालाई चिन्दैन, किनभने उनीहरूको समय ग्याप एकदमै धेरै भएको कारणले गर्दाखेरि एक अर्कालाई चिन्दैन थियो। बाइबल लेखकहरू कसले कसले बाइबल लेखे भन्दाखेरि यो 40 जना अथरहरूमा, लेखकहरू मध्ये कोही गोठालाहरू थिए, कोही राजाहरू थिए, कोही भविष्यवक्ताहरू थिए, कोही किसानहरू थिए, कोही व्यापारीहरू थिए, कोही प्रेरितहरू थिए, कोही कर उठाउने, कोही मछुवाराहरू, कोही डाक्टरहरू, जीवनका सबै क्षेत्रका मानिसहरू बाइबलका लेखक थिए। यी बाइबलका लेखकहरू कोही गोठालाहरू, परमेश्वरले गोठालाहरूलाई प्रयोग गर्नुभयो, राजाहरूलाई प्रयोग गर्नुभयो, भविष्यवक्ताहरूलाई प्रयोग गर्नुभयो, किसानहरूलाई प्रयोग गर्नुभयो, व्यापारीहरूलाई प्रयोग गर्नुभयो, प्रेरितहरूलाई प्रयोग गर्नुभयो, कर उठाउने, मछुवारा, डाक्टरहरूलाई परमेश्वरको वचन लेख्न, बाइबल लेख्नलाई प्रयोग गर्नुभयो। र जीवनका हरेक क्षेत्रका मानिसहरूलाई परमेश्वरले उहाँको पुस्तक बाइबल लेख्नलाई प्रयोग गरेको थियो। बाइबलका सबै 66 पुस्तकहरू यस कुरामा सहमत छन्। आश्चर्यको कुरा चाहिँ यो छ कि बाइबलमा 66 पुस्तकहरू छन्, तर पनि हामी पूर्ण मेलमिलाप पाउँछौँ उनीहरूको सन्देशमा। कुनै वाद विवाद छैन। विभिन्न जग्गाका मानिसहरूले विभिन्न समयमा विभिन्न परिस्थितिमा लेखे तापनि आश्चर्यको कुरा चाहिँ के हो भन्दाखेरि हामी बाइबलमा मेलमिलाप र एकता पाउँछौँ उनीहरूको
उनीहरूको सन्देशमा। धेरै जसो लेखकहरूको पहिलो भेट भएको थिएनन्, तर पनि विरोधाभास छैनन् उनीहरूको लेखमा। महान बाइबल विद्वान एफ ब्रुसले उल्लेख गरे अनुसार बाइबल केवल कल्पित शिक्षा मात्र होइन, तर त्यहाँ एकता छ जसले सम्पूर्णलाई एकसाथ बाँध्दछ। बाइबल विद्वानले भन्दछ बाइबल केवल कल्पित शिक्षा मात्र होइन, तर त्यहाँ एकता छ जसले सम्पूर्णलाई एकसाथ बाँध्दछ। बाइबल लेखकहरूले बाँचुन्जेल उनीहरूले परमेश्वरको सन्देश आवाज र कलमद्वारा दिए। उनीहरूको मृत्युपछि पनि उनीहरूको लेखोट रहिरहे। जबसम्म उनीहरू बाँचिरह्यो तबसम्म उनीहरूले परमेश्वरको सन्देश आवाज र कलमद्वारा दिए। तर जब उनीहरूको मृत्यु भयो उनीहरूको लेखट आजैसम्म रहिरह्यो, जो अहिले हाम्रो हातमा छ, पवित्र बाइबल। यी भविष्यवाणीका सन्देशहरू परमेश्वरको नेतृत्वमा सङ्कलन गरिएका थिए। यसलाई हामी बाइबल भन्छौँ। बाइबल कसले लेखेका थिए? परमेश्वर वा मानिस? कसले लेखेका थिए भन्ने प्रश्न उठ्दछ। 40 जना लेखकले त लेख्यो, तर बाइबलको साँचो लेखक चाहिँ को हो? बाइबल कसले लेखेका थिए? परमेश्वरले वा मानिसले? यस विषयमा हामी एकछिन चर्चा गर्नेछौँ। दोस्रो पत्रुस 1:20 र 21 जो हामीले सुरुमै पढेका थियौँ, त्यसलाई हामी फेरि यहाँ पढ्नेछौँ। सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। हेर्नुहोस् न, कसले लेखेको रहेछ भन्ने बाइबल दोस्रो पत्रुस 1:20 र 21 पदले प्रष्ट भन्दछ। किनभने यो धर्मशास्त्र कुनै अगमबानी व्यक्तिगत व्याख्या होइन, यो मानिसको इच्छाबाट आएको होइन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। बाइबलका लेखकहरूले आफ्नो इच्छाको आधारमा बाइबल लेखेका थिएनन्, तर उनीहरू परमेश्वरको आत्माद्वारा उत्प्रेरित वा नियन्त्रणमा लेखेका थिए। परमेश्वरको नियन्त्रणमा, परमेश्वरको आत्माद्वारा प्रेरणा भएर उनीहरूले लेखेका थिए। बाइबल परमेश्वरको आफ्नै पुस्तक हो। दोस्रो तिमोथी 3:16 अनि 17 भन्दछ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। हेर्नुहोस् न, सम्पूर्ण पवित्र शास्त्र, अल स्क्रिप्चर। यहाँ फ्यु स्क्रिप्चर, थोरै पवित्र शास्त्रको अध्यायहरू, पुस्तकहरू भनेर लेखेको छैन। दोस्रो तिमोथी 3:16 अनि 17 सम्पूर्ण पवित्र शास्त्र, उत्पत्ति 1 अध्यायदेखि लिएर प्रकाशको पुस्तक 22 अध्यायको अन्तिम पदसम्म, त्यसलाई भन्छ सम्पूर्ण पवित्र शास्त्र। बाइबल परमेश्वरको प्रेरणाबाट लेखिएको, यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक छ। हेर्नुहोस् न, पवित्र बाइबलले मानिसको जीवनमा यति गहिरो प्रभाव पार्छ किनकि सबै बाइबलका वचनहरू परमेश्वरको प्रेरणाबाट लेखिएका हुन्। यसले मानिसको जीवनमा यति गहिरो प्रभाव पार्दछ कारण यो परमेश्वरको आत्माद्वारा, परमेश्वरको प्रेरणाबाट लेखिएको भएको कारणले गर्दा। बाइबल नैतिक सिद्धान्तहरूको एउटा राम्रो सङ्ग्रह भन्दा उत्तम छ। यो एउटा महान पुस्तक भन्दा पनि महान छ। यो एउटा परमेश्वरको प्रेरणाबाट लेखिएका पुस्तक हो। संसारका सबै पुस्तकहरू भन्दा बाइबल, पवित्र धर्मशास्त्र एकदमै महत्त्वपूर्ण छ। बाइबल लेख्ने अगमवक्ताहरूले आफूले देखेका र सुनेका कुरा मानव भाषामा वर्णन गरे, तर तिनीहरूको सन्देश परमेश्वरबाट सिधै आएका थिए। यी मानिसहरूले जतिजनाले बाइबल लेखे ती सबै कुरा चाहिँ परमेश्वरबाट सिधै आएका थिए। उनीहरूले केवल मानव भाषामा वर्णन गरेका थिए, तर सन्देश परमेश्वरले उनीहरूलाई दिनुभएको थियो। हु रोट द मस्ट बुक्स? कसले बाइबलका धेरै पुस्तकहरू लेखे? हेर्नुहोस् न, यहाँ लेखिएको छ। मैले तपाईँलाई चार्टमा देखाएको छु कसले बाइबलका धेरै पुस्तकहरू लेखे। पावलमा धेरै सङ्ख्या छ, किनभने पावलले 13वटा पुस्तक लेखेका थिए। 5वटा पुस्तक मोसाले, 5वटा पुस्तक यूहन्नाले, अरू व्यक्तिहरूले, गुलाबी कलरमा तपाईँले पिङ्क कलर देख्नुभएको छ, यो अरू व्यक्तिहरूले पुस्तकहरू लेखेका। र बाइबलका सबैभन्दा
धेरै पुस्तक लेख्ने व्यक्ति पावल प्रेरित थिए। पवित्र बाइबल 66 वटा पुस्तकहरू, 40 विभिन्न लेखकहरू, 1500 वर्ष लगभग लागेका छन्। 10,000 भन्दा बढी घटनाहरू हामी पाउन सक्छौँ बाइबलमा। एउटै कथा, विषयवस्तुमा एकता, कुनै विरोधाभास छैन। 40 लेखक, 1500 वर्ष र एउटै दाबी, एउटै लेखक। हेर्नुहोस् न, 66 बाइबलमा 66 पुस्तक छ, 40 जना मानिसहरूले लेख्यो, 1500 वर्ष लागेको छ, 10,000 भन्दा बेसी घटनाहरू बाइबलमा लेखेको छ र एउटै कहानी, एउटै कथा छ बाइबलमा, एउटै कुरोको विषयमा र विषयवस्तुमा एकता छ। विभिन्न मानिसले लेखे तापनि त्यसमा एकता छ, कुनै विरोधाभास छैन, कन्ट्राडिक्सन छैन। यति समय लागे तापनि, यति लेखकले मिलेर लेखे तापनि एउटै दाबी चाहिँ के गरेछ, बाइबलको लेखक चाहिँ एउटै हुनुहुन्छ, त्यो चाहिँ परमेश्वर हो। यो अल्फाबेटिकल अर्डरमा, वर्णमाला क्रममा पुराना नियमका लेखकहरू मैले यसरी राखेको छु। तपाईले हेरेर पढ्न सक्नुहुन्छ। आमोस, दानियल, दाउद, इजकेल, एज्रा, हबकुक, हग्गै, होसे, यशाया, यर्मिया, योवेल, योना, यहोशू, मलाकी, मिका, मूसा, नहुम, नहम्या, ओबद्याह, सामुएल, सुलेमन, जकरिया, सपन्या। तपाईले यहाँ गन्ती गर्दा 32 जना पुग्दैन होला। हो कि मैले भने त्यो पुरानो नियममा 32 जना लेखकहरू छन् भनेर, यहाँ 32 जना लेखकहरू पुग्दैन। तपाईले यदि यहाँ त गल्ती पो गर्छ त 32 जना छैन भनेर तपाईले सोच्ला, तर बाइबलमा पुरानो नियम 32 जना लेख्यो। भजन सङ्ग्रह धेरै, अरू एउटा दुईटा भजन सङ्ग्रहहरू अरू व्यक्तिहरूले पनि लेखेको, तिनीहरूको नाम यहाँ आएको छैन, तपाईले पढ्न सक्नुहुन्छ। यो चाहिँ वर्णमाला क्रममा, यो इङ्ग्लिस अनुसार छ, यो इङ्ग्लिस अनुसार, अल्फाबेटिकल अर्डर इङ्ग्लिस अनुसार यहाँ हामीले पुरानो करारका लेखकहरूलाई हामी देख्न सक्छौँ। अल्फाबेटिकल लिस्ट अफ न्यू टेस्टामेन्ट अथर, वर्णमाला क्रममा नयाँ करारका लेखकहरू 8 जना, याकुब, यहुन्ना, यहुदा, लुका, मर्कुस, मत्ती, पावल र पत्रुस। यी 8 जनाले नयाँ नियमको पुस्तकहरू लेखिएका थिए। बाइबलका अध्याय र पदहरू, अब हामी बाइबलमा कसरी अध्यायहरू आयो र कसरी पदहरू आयो भन्न खोजेको चाहिँ, बाइबल जब लेखिएको थियो बाइबलमा अध्याय र पदहरू थिएन। तब कसले हाल्यो त अध्याय र पद? किन हाल्यो, के कारणले हाल्यो, त्यसबारेमा हामी सिक्नेछौँ। किन बाइबललाई अध्याय र पदहरूमा विभाजन गरिएको छ? प्रश्न छ। आज जब हामी बाइबलको कुनै पनि अंश खोज्छौँ, हामी यसको अध्याय र पद अन्तर्गत हेर्छौँ। Today, when we want to find a passage of scripture, we look it under its chapter and verse. यो बाइबलका अध्याय र पदहरूको विभाजन कहाँबाट आयो? यो बाइबलका अध्याय र पदहरूको विभाजन कहाँबाट आयो? के हामीले ओरिजिनल मूल रेकर्ड बाइबलमा पाउन सक्छौँ? के हामीले अध्याय र पद ओरिजिनल बाइबलमा विभाजित गरेका पाउँछौँ त? अर्को प्रश्न, यदि होइन भने पवित्र बाइबललाई अध्याय र पदहरूमा विभाजन गर्ने भनेर कसले निर्णय गर्यो? यी प्रश्नको हामी अब जवाफ तल खोज्नेछौँ। त्यहाँ धेरै महत्त्वपूर्ण बुँदाहरू छन् जुन हामीले बुझ्न एकदमै आवश्यक छ। बाइबललाई किन अध्याय र पदमा विभाजन गर्यो भन्ने कुरालाई हामीले यो बुँदाहरू बुझ्न एकदमै महत्त्वपूर्ण छ। पहिलो बुँदा, मूल रेकर्डमा कुनै अध्याय वा पदहरूको विभाजन थिएन। ओरिजिनल बाइबलमा अध्याय र पदहरूको विभाजन थिएन। There were no chapter or verse divisions in the original Bible. जब बाइबलका पुस्तकहरू सुरुमा लेखिएका थिए, त्यहाँ अध्याय वा पदहरू जस्तो कुनै कुरा थिएन। प्रत्येक पुस्तक सुरुदेखि अन्तसम्म कुनै ब्रेक बिना लेखिएको थियो। Each book was written without any breaks from the beginning to the end. फलस्वरूप त्यहाँ धेरै महत्त्वपूर्ण अवलोकनहरू छन् जुन वर्तमान अध्याय र पद विभाजनहरूको बारेमा हामीले धर्मशास्त्रमा पाउँछौँ। नम्बर 2, बाइबलका पुस्तकहरू अध्याय र पद सुविधाका लागि विभाजन गरिएको थियो। The books have been divided into chapters and verses for convenience. तपाईँ र मेरो सुविधाको निम्ति बाइबलको अध्ययन र पदहरू सुविधाका लागि विभाजन गरिदिए। यदि अध्याय र पदलाई विभाजन नगरेको भए बाइबल पढ्न हामीलाई एकदमै गाह्रो हुन्थ्यो। यदि हामीले अब्राहमको कहानी पढ्न पर्यो भने हामीले अब्राहमको बारेमा कहाँ लेखेको छ भनेर हामीले जान्नु चाह्यो भने हामीले पुरै उत्पत्तिको पुस्तक पढ्नु पर्थ्यो। तर आज हामीलाई थाहा छ बाइबल अध्याय र पदमा विभाजन गरेको कारणले गर्दा अब्राहमको कहानी हामीले 12 अध्याय, उत्पत्तिको 12 अध्यायदेखि अगाडि हामी पाउँछौँ भनेर।
कसैको पनि हामी कहानी र बारेमा हामी बाइबलमा यो पुस्तकको यति अध्यायको यति पदमा या यति अध्यायदेखि सुरु हुन्छ भन्ने कुरा हामीलाई एकदम सजिलो भएको छ। बाइबलका पुस्तकहरू अध्याय र पद सुविधाका लागि विभाजन गरिएको थियो र यसले हामीलाई धेरै सजिलो पारेको छ बाइबल सिक्नका निम्ति, बाइबलको पद कण्ठ गर्नका निम्ति यसले हामीलाई धेरै ठुलो सहायता पुर्याएको छ। तेस्रो कुरो, बाइबलको अध्यायको विभाजनका सुरुवात, द ओरिजिन अफ च्याप्टर डिभिजन र बाइबलको अध्यायको विभाजनका सुरुवात कसरी भयो त? कसले गरे? स्टिफन ल्याङटन नामकका व्यक्तिले एडी 1227 मा बाइबललाई अध्यायमा विभाजन गरे। A man named Stephen Langton divided the Bible into chapters in the year AD 1227. हेर्नुहोस् त, स्टिफन ल्याङटन भन्ने व्यक्तिले एडी 1227 मा बाइबललाई अध्ययनमा विभाजन गरेका थिए। उनले प्रयोग गरेको बाइबल लेटिन भल्गेट थियो। जुन बाइबलमा उनले अध्याय विभाजन गरेको थियो त्यो बाइबल लेटिन बाइबल थियो, जसलाई हामीले भल्गेट भनिन्छ। उनले प्रयोग गरेको बाइबल लेटिन भल्गेट थियो। यो लेटिन भाषामा लेखिएको बाइबललाई भल्गेट भनिन्छ। स्टिफन ल्याङटन त्यस बेला पेरिस विश्वविद्यालयमा प्राध्यापक थिए। उनी पछि क्यान्टरबरीको आर्क बिशप बने। जब स्टिफन ल्याङटनले बाइबललाई भल्गेट बाइबललाई अध्यायमा विभाजन गरेका थिए, त्यति बेला उनी पेरिस विश्वविद्यालयका प्राध्यापक थिए। पछि उनी गएर क्यान्टरबरीको आर्क बिशप बने। बाइबलका पदको विभाजनको सुरुवात हामीले बाइबलका अध्यायका विभाजनको बारेमा भर्खरै मात्र हेरे, जसलाई स्टिफन ल्याङटनले 1227 एडीमा विभाजन गरेको थियो। त्यस्तै प्रकारले अब बाइबलका पदहरूको विभाजन कसले गरे त? त्यसलाई हामी हेर्नेछौँ। बेन आशेर परिवारले एडी 900 को आसपासमा आधुनिक पुरानो करारका पदहरू विभाजन गरेका थिए। बेन आशेर परिवार, यो एउटा बेन आशेर भन्ने व्यक्ति पुजारी थिए। उसको परिवार मिलेर एडी 900 को आसपासमा आधुनिक पुरानो करारका पदहरू विभाजन गरेका थिए। आधुनिक पुरानो करार भनेको अहिले हाम्रो हातमा भएका पुरानो करार हो। त्यसलाई बेन आशेर र उसको परिवार मिलेर एडी 900 को आसपासमा पदहरू विभाजन गरेका थिए। र हामीलाई अहिले बाइबलमा पद पनि छ। अहिले हामीले बाइबलमा अध्याय मात्र होइन, अब हामीले पद पनि पाएका छौँ। र बेन आशेरले पुरानो करारको पदहरूलाई विभाजन गरेका थिए। तब नयाँ करारको पदलाई कसले विभाजन गरे त? आउनुहोस् हामी त्यसको बारेमा पनि हेर्नेछौँ कसले गरे। नयाँ करारका पदहरूमा एक फ्रान्सेली प्रिन्टर रोबर्ट स्टिफनसले एडी 1551 मा विभाजन गरेका थिए। नयाँ करारका पदहरू एक फ्रान्सेली प्रिन्टर रोबर्ट स्टिफनसले एडी 1551 मा विभाजन गरेका थिए। च्याप्टर एन्ड भर्सेस अफ द बाइबल, बाइबलका अध्याय र पदहरू। पुरानो करार, जसलाई हामी इङ्ग्लिसमा ओल्ड टेस्टामेन्ट भन्छौँ, अध्याय। पुरानो करारमा कतिवटा अध्यायहरू छन्? 929 च्याप्टर या अध्यायहरू हामी पुरानो करारमा पाउँछौँ। उत्पत्तिदेखि लिएर मलाकीको पुस्तकसम्म 929 वटा अध्यायहरू छन् पुरानो करारमा। अध्याय त 939 छ भने पदहरू चाहिँ कति छन्? पदहरू 23,144 पदहरू पुरानो करारमा छ। 929 अध्यायहरू र 23,144 पदहरू पुरानो करारमा छ। त्यस्तै प्रकारले नयाँ करारमा अध्यायहरू कति छन् त? नयाँ करारमा 260 अध्यायहरू छन् र 7,958 पदहरू छन्। पुरानो करारमा 929 अध्यायहरू, नयाँ करारमा 260 अध्यायहरू र पुरानो करारमा पदहरू 23,144 र नयाँ करारमा पदहरू 7,958। र यसलाई पुरै जम्मा मिलाउँदा कति हुँदो रहेछ त? हेर्नुहोस्, टोटल च्याप्टर्स इन द बाइबल 1189, 1189 र टोटल भर्सेस, टोटल पदहरू कति छ त बाइबलमा?
102 पदहरू छन्। हेर्नुहोस् त कति सजिलो हामीले सिक्न सक्छौँ बाइबल। पुरानो करारमा 929वटा च्याप्टर अध्यायहरू छन् अनि 23,144 पदहरू छन्। नयाँ करारमा 260 अध्यायहरू छन् भने पदहरू 7,958 छ र दुईटैलाई हामीले जोइन गर्दाखेरि 929 र 260 अध्यायलाई हामीले जोइन गर्दाखेरि हाम्रो टोटल अध्याय च्याप्टर चाहिँ 1189 आउँदछ र टोटल बाइबलका पदहरू पुरानो करारको नयाँ करारलाई जोड्दाखेरि 31,102 आउँदछ। मलाई आशा छ तपाईहरूले बाइबलका परिचय भाग 1 मा केही कुरा सिक्नुभयो भन्ने मलाई आशा छ र आउँदो दिनहरूमा फेरि म दोस्रो भाग लिएर आउनेछु तपाईहरूको बीचमा। तबसम्म मलाई बिदा दिनुहोस्। जय मसीह। अधिक जानकारीको लागि हाम्रो ब्लग हेर्नुहोस् sarnistan.church.blogspot.com मा। तपाईले जसरी युट्युबमा यो भिडियो हेर्नुभएको थियो तपाईले यो स्लाइड सो या पीपीटी चाहिँ तपाईले हाम्रो शरणस्थान चर्चको ब्लगमा पाउनुहुनेछ। हाम्रो सम्पर्कका ठेगाना शरणस्थान चर्च, धापाखेल, ललितपुर, काठमाडौँ, नेपाल। तपाईहरु सबैलाई जय मसीह। परमेश्वरले तपाईहरुलाई धेरै आशिष दिउन्।